Hello and welcome, this is Naresh and you're watching Neply Review. Well, 2080 salko shuruat sam sang Nepali 3 ta kathana chalchitra ra ekai judna ma aaye. Tesa madhyama 2 ta hamro dayang dai ke rahek chha bhane euta hamro suraksha panta didi ko rahek chha. JAARI BA pass hamro daya dai ko ho bhane bulagi suraksha panta didi ko. Ho yo 3 ta movie madhyama kun chha apal thare aaja hamile tesko barema kura garne chhau. JAARI movie ekdam apal thareko chha. Almost 80 dekhi 90% ko advance booking. यो मुभीले चाहिँ हिजो बम्पर ओपनिङ गरेको थियो र ओभर इन्डिया कलेक्सनमा नि यसले 1.5 देखि 2 करोड हारारीको बक्स अफिस कलेक्सन गर्न सफल भएको छ अफिसियल जानकारी भने नआए पनि जति पनि हल रिपोर्टहरू पाए प्राप्त भएको छ त्यो अनुसार चाहिँ यो मुभीले 1.5 देखि 2 करोडको आफ्नो फर्स्ट डे कलेक्सन सुनिश्चित गरिसकेको छ र आजको दिन पनि हेर्ने हो भने एडभान्स बुकिङ अलमोस्ट 80% अकुपेन्सी भइसकेको छ र आजको आकलन पनि यसले 1.5 करोडभन्दा माथि नै पार गर्छ भन्ने भएको छ त्यही पनि यो मुभीले आफ्नो प्रफिट सुनिश्चित गर्नको लागि 4 देखि 4.5 करोड रुपियाँ कमाउनु पर्नेछ यसको मेकर्सको हिसाबमा भन्यो भने यो मुभी 2 देखि 2.5 करोडको हारिमा बनेको हो अब कबड्डी फोको रेकर्डले कति तोड्न सक्दैन त्यो भने तपाईँ हामीले हेर्न नै बाँकी छ त्यही पनि यो मुभी त्यो अनुसारको राम्रो चाहिँ छ यो मुभीमा तपाईँ हामीले ड्रामा हेर्न पाउँछौँ कमेडी हेर्न पाउँछौँ इमोसनल सिनहरू हेर्न पाउँछौँ एउटा लिम्बू समुदायको सभ्यतालाई हेर्न पाउँछौँ सँगसँगै JAARI प्रथालाई हेर्न पाउँछौँ र उनीहरूको जुन किसिमको त्यो हुन्छ नि ल्याङ्ग्वेज हुन्छ त्यो रहन सहन हुन्छ त्यो मजा कुरालाई चाहिँ यसमा मजासँग देखाइएको छ त्यो कारणले गर्दा नि जनताले एकदमै मजासँग मन पराइरहेको छ हिजो दिनको कुरा गर्ने हो भने कतिजना अडियन्सहरू चाहिँ निराशा नै फर्किनु परेको थियो टिकट नपाएको कारणले गर्दाखेरि र आजको केस पनि त्यस्तै नै देख्नमा आएको छ वेल बाँकी बिए पासको कुरा गर्नु पर्दाखेरि यो मुभीले एभरेज रूपमा आफ्नो प्रदर्शन देखाइरहेको छ सबैभन्दा बढीको अकुपेन्सी रेट चाहिँ JAARIमा देखिएको छ भने सबैभन्दा कममा चाहिँ यो पालि सुरेश पन्त दिदीको बुलाकी नै रहेको छ वेल बुलाकीको रिभ्यू पनि म छिट्टै नै हालिदिन्छु प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरेर फलो गरेर राखिदिनु होला वेल मुभी हेर्नु भएको छैन प्लिज गरेर हेरिदिनु होला मुभी एकदमै राम्रो भनिदिएको छ तपाईँ यो मुभी रिग्रेट चाहिँ गर्नुहुने छैन वेल यो मुभी अझै कस्तो छ भने त्यो तपाईँले मेरो रिभ्यूमा गएर हेर्न सक्नुहुनेछ र त्यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु र जानुभन्दा अगाडि मेरो यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् बाई